Namaste. As a piano, I walk. Gati. Tala sa yeah. Pharmacy jana bhai. Like mali bola kuti. One le sa nails ganuncha. Just to you nails sambo. Mahilar ko. Ra. Uha le sa nails banununcha. Ra. Uha ekdam ram nuncha. Perfect nuncha. Ti bari ma ra. Samanda ram ru pakchi sa kiyo gani. Just to hamiru. Ab just to mag godavari bossu hai na. Ab koi bura in konto bossla koi. चाहिने अलि टाढा दूरीमा बस्नुहुन्छ भने पनि भाइले चाहिँ आइदिनुहुन्छ उहाँसँग व्हीकल छ घरमा आएर गरिदिनुहुन्छ हैन होम सर्भिस भनौँ न अनि विच इज भेरी गुड टाइम पनि सेभ हुन्छ जस्तो मलाई गोदावरी जान ट्राफिकमा फस्दा झन् झन् काठमाडौँ जान झन् झन् 2 घन्टा लागिरहन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने म काठमाडौँ जानलाई नेल्सको लागि गर्न जानलाई 2 घन्टा लाग्छ त्यो टाइम सेभ हुन्छ र अनि फेरि इज भेरी रिजनेबल है त्यो सबभन्दा प्लस पोइन्ट हो उहाँको म आइसक्नु भएको रहेछ म दौडी दौडी आएँ वकबाट ल नङ भनौँ अब ऊ चाहिँ निस्वान हो नेल आर्टिस्ट उहाँले चाहिँ मैले अघि कुरा गरेको थिएँ नि उहाँ नै हामी दुवैजना छ ओके अनि उहाँले घरमै आएर बनाइदिनुहुन्छ होइन अनि हि लुक्स क्वाइट यङ उहाँ यङै हो वास्तवमा तर यो उमेरमा पनि उहाँले जसरी यो काम गरिरहनु भएको छ त्यो देखेर म चाहिँ एकदमै इम्प्रेस भएँ वास्तवमा होइन अब हामी यहाँदेखि ड्राइभ गरेर जानुपर्छ त्यो टाइम सेभ भयो एउटा त घरमै आएर उहाँले गरिदिनुहुन्छ र गर्न चाह्यो भने के हुँदैन भन्ने एउटा उदाहरण हो उहाँ चाहिँ अनि उहाँ एकदम राम्रो पनि बनाउनुहुन्छ धेरै फास्ट भेरी रिजनेबल होइन मैले यहाँ नम्बर पनि हाल्छु हजुरलाई चाह्यो भने निस्वानलाई फोन गर्नु होला र निस्वानको आफू मात्र होइन अरू धेरै अब स्टाफ राख्ने योजनामा पनि उहाँ हुनुहुन्छ निस्वानको है अनि हि इज भेरी क्युट भेरी हम्बल एकदमै राम्रो हुनुहुन्छ उहाँले चाहिँ यस्तै होम डेलिभरी गर्ने थुप्रै सहयोगीहरू पनि राख्ने योजनामा हुनुहुन्छ हजुरलाई चाहेमा चाहिँ म हजुरलाई नम्बर हालिदिन्छु हजुरले ट्राई गर्न सक्नुहुन्छ अनि हि मेक्स रियली गुड के अब मैले यो यसमा यो फोनमा पनि खिचेको छु यो हाल्छु म यो प्रिन्टहरू पनि धेरै राम्रो होइन धेरै राम्रो यति राम्रोसँग यति धेरै फास्ट गर्नुहुँदो रहेछ फेरि अनि मेरो युथहरूलाई सुझाव पनि हो यो होइन कि काम गर्ने बानी भनेको सानोदेखि पार्नुपर्छ र गर्न चाहेमा कुनै पनि काम सानो ठुलो हुँदैन म आफै पनि धेरै सानो उमेरदेखि काम गरेको हुनाले यो हजुरलाई अनुभव भन्दैछु र कामहरू जति भए नि आफ्नो वरिपरि छ होइन त्यही कारण यो भाइलाई निस्वानलाई हेरेर पनि हामीले कति कुरा प्रेरणा लिन सक्छौँ बाँकी चाहिँ मैले यो फास्ट कटमा यो नेल्स आर्ट गरेको देखाउने नै छु नेल आर्ट गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि यो एकचोटि बनाएपछि एक महिनालाई गुड होइन
त्यो धेरै नेल पॉलिश चेंज गरे राख्ने आफ्नो टाइम वेस्ट हुँदैन स्पेशली वर्किंग वुमनहरुलाई धेरै काम लाग्छ नेल्स अहिले त मेल्सहरुले पनि टल्काउने काम त गर्नुहुन्छ हैन जेल नेल्सहरु गर्नुहुन्छ तर यो गरेपछि चाहिँ आनन्द भयो एक महिनाको लागि तपाईले नङको लागि धेरै सोच्नु पर्दैन सानु तिम्रो लागि होइन त्यो तिम्रो लागि हेर यो ग्लोरीले उसको सामानहरु खेल्न कोसिस गर्छ यो चाहिँ सबै मेल्सको सामानहरु भाइले यसरी क्यारी गरेर ल्याउनु हुन्छ है अब चाहिँ हामी सेकेन्ड स्टेपमा पुगेका छौँ नेल्स बनाउने उहाँ चाहिँ निस्वान नेल आर्टिस्ट होइन अघि मैले यहाँलाई देखाएँ उहाँले यस्तो ब्युटिफुली नङ बनाउनु भयो र अरू दिदी बहिनीहरूको लागि पनि यदि चाहनुहुन्छ भन्ने भनेर निस्वानको नम्बर मैले तल हालिदिन्छु अनि अरू अरू कति उमेर भयो निस्वान त्यही त त्यो एकदमै यङ हो कि होइन अनि कसरी विचार आयो त यो नेल्स पनि गर्न सकिन्छ भनेर लाइक आर्टमा इन्ट्रेस्ट थियो पहिलेदेखि तर त्यसमा त्यस्तो पैसा पनि देखेन अनि त्यसपछि चाहिँ एक्सटेन्सनहरू सुरु गरेको इन्ट्रेस्ट थियो अनि त्यो इन्डियामा ट्रेनिङ गरेको है निस्वानले इन्डियामा नेल्स पावाइको बिन सेभ सिज लाइक द पाइनियर टु नेल एक्सटेन्सन फर्स्टदेखि नै इन्डियामा चाहिँ अनि उहाँकोमा गएर काम गरेर फोर एन्ड हाफ इयर्स अनि ट्रेनर बनेर त्यसपछि उहाँकै कम्पनीमा सबै ठाउँ सबै ब्रान्चेसमा गएर इफ लाइक सबै कसैको फ्रान्चाइजी ल्याएको छ फर्स्ट थिङ उसलाई टिम चाहिन्छ त्यस्तोमा चाहिँ मलाई एज अ ट्रेनर पठाउँथ्यो सेटअप गराउनलाई अनि थ्री मन्थ्समा त सबैलाई सिकाएर अनि त्यसपछि एक्सटेन्सन गराएर प्लान्टहरू बनाएर अनि त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा हालिदिनुहुन्थ्यो ओके भनेपछि सुशान्तको हात एकदमै हल्का छ है मैले चाहिँ कि महसुस हुन्छ नि त हामी बनाउने मान्छे हामी त धेरै वर्ष भयो बनाएको त्यसैले उसको हात यति फाइन छ एकदमै हल्का छ त्यसैले हजुरलाई चाहिन्छ भने सुशान्तलाई कल गर्नुहोस् उहाँको चाहिँ भेकल छ र विभिन्न ठाउँमा यति टाढामा गोदावरी बस्छु यहाँ पनि आएको थ्याङ्क यू निस्वान भाइ ल ओके यो अब यसपछि नै अब गर्न जानुहुन्छ होइन थ्याङ्क यू सो मच हजुरले बोलाइदिनु भएकोमा एकदम धेरै मेरो सक्सेस पाएको जस्तो छोड्नु भनेको त मतलब मेरो त आमा मेरो मम्मी ड्याडी त अहिले म छुडेर थ्याङ्क यू तपाईँको मम्मी ड्याडीलाई मैले सोधेको छ भनिदिनु होला है ओके ओके बाई दिस इज माई ब्लग हजुर हस् नमस्कार नमस्कार